दुई हजार अठहत्तर साल माघ दस गतेदेखि बाह्र गतेसम्म चितवन जिल्लामा हुने नेकपा एमालेको दसौँ राष्ट्रिय महाधिवेशनमा केन्द्रीय कमिटीको कु अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गर्दछु <laughs> राजनीति कानुनको शासन र सुशासनलाई विशिष्ट विशेषताका रूपमा अङ्गीकार गर्यो यसैको राजनीतिक र सङ्गठनात्मक मार्ग निर्देशनमा नेकपा एमाले निरन्तर सुदृढ हुँदै गयो छैठौँ राष्ट्रिय महाधिवेशन लगत्तै दुई हजार चौन्न सालमा नेकपा एमालेमा विभाजन भए पनि यो पार्टी नेकपा माओवादी र रा, राज्यका बिचको हिंसात्मक द्वन्द्व र निरङ्कुश तन्त्रद्वारा सिर्जित प्रतिकूल स्थितिमा पनि सङ्गठनात्मक रूपमा क्रियाशील रहँदै देशव्यापी रूपमा सशक्त रूपमा सक्रिय र दुई हजार पचहत्तर साल जेठ तिन गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बिच पार्टी एकीकरण भई नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थापना पश्चात भने यो पार्टी आन्तरिक अन्तर्भेद र मतभेदको भुमरीमा पर्न थाल्यो उच्च कार्यकारी अधिकार युक्त तथा संस्थापन पक्ष मानिने नेतृत्वदायी व्यक्तिहरू नै ने। चरम गुटबन्दीमा निर्लिप्त भएको देखियो हु। एकीकरण हुनु पूर्व दुई पार्टीले एकताबद्ध हुने घोषणाका साथ चुनावमा संयुक्त उम्मेदवारी दिएर केन्द्रमा झण्डै दुई तिहाईको सरकार र सात प्रदेशमध्ये छ प्रदेशमा बहुमतको सरकार सञ्चालन गर्ने महत्त्वपूर्ण ऐतिहासिक अवसर प्राप्त भए पनि त्यसको पूर्ण सदुपयोग हुन सकेन नेपाल कम्युनिस्ट पार्टीमा विगतमा देखिएका फुटका श्रृङ्खलाहरूलाई अब दोहोरिन दिइने छैन भन्ने नेतृत्वका बाचाहरू पानीको फोका जस्तै भए जनताले ठुलो विश्वास र भरोसाका साथ दिएको मतको संरक्षण गर्दै जन आकाङ्क्षा पुरा गर्नेतर्फ दत्तचित्तका साथ लाग्नुपर्नेमा पार्टीको उच्चतः सचिवालयमा पद र अवसरको भागमण्डा बाहेक राष्ट्रिय तथा सङ्गठनात्मक महत्त्वका विषयमा गम्भीर छलफल हुने तत्सम्बन्धमा सुविचारित निर्णय लिने काम हुन सकेन पार्टीको विधान पद्धति कार्यक्रम र सिद्धान्तलाई सत्ता र शक्तिको बलिवेदीमा आहुति दिइयो यस्तो स्थितिमा परिवर्तन गर्दै नेताहरूको बिचमा समझदारी गरी पार्टी एकता बचाउनको लागि दुई साल साउन तिस गते कार्यदल गठन भयो र त्यसले भदौ छ गते प्रतिवेदन प्रस्तुत गर्यो प्रतिवेदनलाई भदौ छब्बिस गते बसेको थाई कमिटीको बैठकले अनुमोदन गर्यो र त्यसको कार्यान्वयनका लागि भदौ उन्तिस गते अध्यक्षद्व केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डद्वारा हस्ताक्षरित अन्तर पार्टी निर्देशन पाँच जारी भयो तर नेतृत्वले नै उक्त निर्देशनको अवज्ञा गर्यो स्थायी कमिटीबाट सर्वसम्मत निर्णय भई जारी अन्तर पार्टी निर्देशनमा हामी पार्टीभित्रको तिक्ततापूर्ण अन्तरोविरोधलाई व्यवस्थापन गर्न पार्टी एकताको रक्षा गर्न र पार्टीलाई राष्ट्रिय अभिभारामा केन्द्रित गर्न समर्थ समर्थन समर्थ भएका छौँ भनी गरिएको घोषणालाई लत्याइयो प्रतिनिधि सभा दुई दुई पटक विघटन भई पार्टीलाई मत दिने जनतामा आघात पुर्याइयो सत्ता स्वार्थका लागि जोरसँग साँठकाँट गरे पनि हुने जस्तो गठबन्धन गरे पनि हुने जे गरे पनि हुने जे भने पनि हुने अत्यन्त गलत प्रवृत्ति नेतृत्व तहमा नै झाङ्गिँदै गयो फलस्वरूप तिन वर्ष पुग्दा नपुग्दै दुई हजार सतहत्तर साल फागुन तेइस गते सर्वोच्च अदालतको फैसलाबाट नेकपा विघटन भई नेकपा एमाले पुनर्जीवित भएपछि यस पार्टीलाई फेरि सुसङ्गठित रूपमा अगाडि बढाउने दायित्व नेतृत्वमा आएको थियो तर त्यसो नभई पार्टीमा पुनः नयाँ चरण र स्वरूपको मतभेद विवाद र समस्या उत्पन्न भयो र अन्तर्विरोध सर्कँदै गयो त्यसको समाधानका लागि शीर्ष नेतृत्व तहको सहमति अनुसार गठित कार्यदलले दुई हजार अठत्तर साल असार सत्ताइस गते पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउन बुँदे सिफारिस प्रतिवेदन तयार गरी नेतृत्व समक्ष प्रस्तुत गर्यो सहमतिको कार्यान्वयनका लागि अनेकौँ प्रयास र वार्ता भए यी सबै प्रयास र वार्ता शीर्ष तहमा कायम नेतृत्वको ट टकरावका कारण सार्थक हुन सकेनन् यसरी पटक पटक पार्टीको विधि पद्धति र एकता कायम गर्न गरिएका निर्णय र प्रयासलाई निरर्थक बनाइयो परिणामस्वरूप पुनर्जीवित नेकपा एमालेबाट पनि दुई हजार अठहत्तर साल साउन दस गते एउटा पङ्क्ति फुटेर नयाँ पार्टी स्थापना गर्ने बाटोमा लाग्यो सङ्घीय सरकार र सबै प्रदेश सरकारबाट नेकपा एमाले बाहिरियो कसैको पनि योग्यता क्षमता र दक्षता समस्याहरूको समाधान अन्तर्विरोधहरूको व्यवस्थापन गर्दै फराकिलो सोचका साथ राष्ट्र जनता र रा पार्टीलाई एकताबद्ध तुल्याउने तथा प्राप्त उपलब्धिहरूको संरक्षण गर्दै थप उपलब्धि हासिल गर्नेमा प्रकट हुन्छ भन्ने कुरा विचारणीय छ फुटेर गएको समूहले नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र समेतसँग सहकार्य गर्दै प्रदेश सरकारमा सहभागिता कायम गर्यो पाँच दलीय गठबन्धनबाट बनेको सरकार र सहकार्य निर्वाचनमा समेत जारी राख्ने कुरा गर्दै समन्वय समिति बनाएको कुरा सार्वजनिक भएको छ यस्ता राजनीतिक घटना र रा परिघटनालाई नेकपाको विघटन र नेकपा एमालेमा उत्पन्न समस्या र फुटको असरको सन्दर्भमा समेत राखेर रा विश्लेषण गर्नुपर्दछ कहाँ कसको र कुन किसिमको त्रुटि कमी र कमजोरीबाट उक्त किसिमको अप्रिय तथा देश र जनताको लागि नोक्सानदायी परिस्थितिको सिर्जना भयो भन्नेतर्फ ठन्डा दिमाग र आग्रह रहित किसिमले सोच्नु र विश्लेषण गर्नु आवश्यक छ उपयुक्त पृष्ठभूमि र परिस्थितिमा हुन गइरहेको नेकपा एमालेको दसौँ राष्ट्रिय महाधिवेशन पार्टीलाई एकताबद्ध सुसङ्गठित र समयका चुनौतीहरूको सामना गर्न सक्ने गरी क्रियाशील तुल्याउन अत्यन्त महत्त्वपूर्ण छ गत असोज महिनामा सम्पन्न विधान महाधिवेशनबाट पार्टीको विधान लगायतका राजनीतिक र सङ्गठनात्मक दस्तावेजहरू पारित भए पनि त्यसमा उल्लेखित विषयहरूलाई प्राथमिकीकरण गर्दै कार्यान्वयन गर्न तदनुकूलको नेतृत्व अपरिहार्य हुन्छ भन्ने अनुभवहरूबाट सिद्ध कुरा हो यस अर्थमा नेतृत्व चयनको विषय दीर्घकालीन महत्त्व राख्दछ यस्तो यथार्थलाई मनन गरी महाधिवेशनलाई पार्टीको आन्तरिक एकता पारस्परिक विश्वास र समझदारी स्थापित गर्ने अवसरका रूपमा लिनु बुद्धिमानी हुन्छ तर पार्टी एकताको लागि भएको दसमध्ये सहमति र त्यसको कार्यान्वयनका लागि केन्द्रीय कमिटीको निर्णय बमोजिम जारी अन्तर पार्टी निर्देशन बाह्र जसरी लागू हुनुपर्ने हो हु, त्यसरी लागू नहुँदा उक्त किसिमको एकता विश्वास र समझदारी स्थापित हुनमा व्यवधान सिर्जना हुन सक्ने आशंका विद्यमान छ यसले आगामी स्थानीय र आम निर्वाचनमा विपक्षीहरूसँगको प्रतिस्पर्धामा मात्र होइन पार्टी पङ्क्तिलाई सैद्धान्तिक सङ्गठनात्मक र भावनात्मक रूपमा एकजुट बनाई सङ्गठनको विस्तार र शुदीकरण गर्दै फुट र विभाजनको दुश्चक्रबाट जोगाउने र वाञ्छित प्रतिफल हासिल गर्ने काममा समेत कुप्रभाव पार्न सक्छ नेकपा एमाले आन्तरिक रूपमा उपयुक्त प्रकारको समस्या सामना गरिरहेको बेला राष्ट्रिय र रा अन्तर्राष्ट्रिय राजनीतिका तरङ्गहरू पनि प्रतिकूल प्रकृतिका देखिँदैछन् देशभित्र देश कार्यपालिका अस्थिर हुने व्यवस्थापिका निष्क्रिय हुने रहने र न्यायपालिका आन्तरिक द्वन्द्व अराजकता र नैतिक मूल्यबाट स्खलित हुने स्थिति देखिएको छ शक्ति पृथ्वीकरण तथा संविधान र लोकतन्त्रका कतिपय स्थापित मूल्य मान्यताहरू भत्किँदै वा भत्काइँदैछन् रा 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 राज्य र राजनीतिमा भ्रष्टाचार अनियमित र स्वच्छचारी क्रियाकलाप बढिरहेका छन् राजनीतिक दलहरू मतभेद फुट र द्वन्द्वको कुचक्रमा फँसिरहेका देखिन्छन् कानुनी शासन र राष्ट्रिय अनुकूल समग्र राज्य संयन्त्र परिचालित हुनुपर्ने सन्दर्भमा गम्भीर विचलन र समस्या प्रकट भइरहेका छन् जनताको दैनिक जीवन र सरकारका विषयको सम्बोधन गर्ने भन्दा राज्य र राष्ट्रिय राजनीति स्वार्थपरक मतभेद र अन्तर्विरोधमा रुमल्ली रहेजै देखिन्छ यही स्थितिमा देशका भूभागहरू बाह्य अतिक्रमणमा परेका छन् नेपालको राजनीतिक आर्थिक सांस्कृतिक सामाजिक र शैक्षिक क्षेत्रमा बाह्य घुसपैठ र हस्तक्षेप बढिरहेको छ नेपालको छरछिमेक र अन्तर्राष्ट्रिय राजनीति तथा परिवेशमा गम्भीर फेरबदल एवं शक्ति सङ्घर्षका सङ्केत र परिणाम समेत देखा पर्न थालेका छन् एसिया प्रशान्त क्षेत्र सामरिक र आर्थिक दुवै दृष्टिले शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा तथा शक्ति विस्तारको क्षेत्र बन्दै गइरहेको छ यसको प्रभाव नेपालको राजनीति अर्थतन्त्र र रा सुरक्षा प्रणालीमा समेत पर्न थालेको देखिन्छ शक्ति राष्ट्रहरूले आफू बिचको तीव्र प्रतिस्पर्धा र द्वन्द्वमा विकास सुरक्षा र सहयोगका विभिन्न राजनीतिक र कार्यनीतिक तुरुपहरू प्रयोग गरिरहेको देखिन्छ यसलाई नेपालको आन्तरिक राजनीतिक खिचातानी र स्वार्थपर खेलले प्रश्रय दिइरहेको छ फलस्वरूप नेपालको अस्मिता र हितको दीर्घकालीन सुरक्षामा समेत खतरा उत्पन्न हुन सक्ने देखिँदैछ यस्तो स्थितिमा नेपालको बारेमा नेपाल सरकार तथा नेपाली जनताले स्वयं सोच्ने एवं निर्णय गर्ने सार्वभौम अधिकार तथा मान्यतामा धक्का लागिरहेको छ र अझ बढी आघात पुग्न सक्ने देखिँदैछ यस्तो इस स्थिति देश र जनताको लागि अत्यन्त हानिकारक हुने भएकोले यसप्रति गम्भीर भएर सोच्नु आवश्यक छ कोरोना महामारी कोभिड उन्नाइसले अर्थतन्त्र र जनजीवनमा पारेको असर प्राकृतिक प्रकोपबाट उत्पन्न समस्या बढ्दो बेरोजगारी महँगी जस्ता समस्यासँग जुझ्नुको लागि ठोस नीति कार्यक्रम र निर्णयका साथ राष्ट्रिय शक्तिहरू एकजुट भएर अघि बढ्नुपर्ने चुनौती देशका सामु छ उपयुक्त परिस्थितिलाई गम्भीर रूपमा मनन गर्दै मैले नेकपा एमालेको एकता कायम गर्न कार्यदलमा सक्रियता र इमान्दारीका साथ काम गरेँ पार्टीमा उत्पन्न अन्तर्विरोध समस्या समाधान गर्न कार्यदलको दशबन्धी सिफारिस प्रतिवेदनको कार्यान्वयनमा जोड दिएँ मेरो यस्तो दृष्टिकोण झन्डै पचास वर्षको राजनीतिक जीवनमा विद्यार्थी कालदेखि पार्टीको बुद्धिजीवी क्षेत्र हुँदै केन्द्रीय कमिटी तथा संसदीय क्षेत्र एवं सरकारमा जीवन जिम्मेवारी वहन गरिरहँदा जहिले पनि राष्ट्रिय एकता पार्टीको आन्तरिक एकता अन्तर्विरोध र द्वन्द्व व्यवस्थापनमा राख्दै आएको रुचि र खेल्दै आएको भूमिकाको निरन्तरता हो नेकपा एमालेमा पछिल्लो समय उत्पन्न अन्तर्द्वन्दको व्यवस्थापनका लागि पनि मैले पार्टी अध्यक्ष र अन्य नेताहरूसँग अन्यपटक वार्ता गर्नुको साथै मध्यस्थको समेत भूमिका निर्वाह गरेँ तर आफ्नो अख्तियारीको सीमा बन्धन र निर्णय अधिकारी अरू नै भएकाले वाञ्छित परिणाम हासिल गर्न सकिएन तर पार्टीले क्षति थप क्षति बिहोर्न नपरोस् तथा राष्ट्रिय राजनीति र देशको लागि गर्नुपर्ने कर्तव्य पुरा गर्न नेकपा एमाले सक्षम बनिरहोस् भन्ने भावनाका साथ मतभेद द्वन्द र कटुताका सबै अवरोधहरूलाई व्यवस्था गर्दै म पार्टी एकताको पक्षमा र विभाजन तथा फुटको विपक्षमा उभिएको छु यो कुनै पनि प्रकारको व्यक्तिगत स्वार्थ नराखी जनता र देशको उज्यालो भविष्य र सुरक्षाको एकमात्र लक्ष्य हृदयमा राखेर नै सम्भव भएको थियो तर समाज र रा राजनीतिका कतिपय कुराहरू व्यक्तिको इच्छा वा आकाङ्क्षाभन्दा स्वतन्त्र रूपमा अगाडि बढ्छन् भने झैँ नेकपा एमाले भित्रका कतिपय आयामहरू देश जनता र पार्टीको बृहत्तर हितका लागि मैले सोचे अनुरूप भएनन् र भइरहेका छैनन् तर यसबाट मैले उदासीन उत्तेजित निराश हतोत्साई र निष्क्रिय हुने कुरा हुनै सक्दैन किनकि सिद्धान्त निष्ठ विधि र पद्धति सम्मत किसिमले सञ्चालित तथा जनता र देशको सरोपरि हितमा समर्पित सशक्त नेकपा एमाले केवल मेरो मात्र चाहना र सरोकारको विषय होइन सिङ्गो पङ्क्ति र सबै देशभक्त लोकतन्त्र प्रेमी नेपालीहरूको चाहना र सरोकारको विषय हो अत यस पार्टीको सिर्जना विकास विस्तार र प्रगतिमा म लगायत हजारौँ नेता कार्यकर्ता र सदस्यहरूले बगाएको पसिना सधैँ सार्थक बनिरहोस् भनेर पार्टी केन्द्रीय कमिटीको उपाध्यक्षको हैसियतले गम्भीर भएर सोच्नु र दृढ प्रयत्न गर्नु मेरो पनि कर्तव्य हो त्यसैले देश जनता र पार्टीका सामु आज भएका र भोलि आउन सक्ने चुनौतीहरूको सामना गर्न सबै सकारात्मक सम्भावनाहरूलाई उद्घाटित गर्दै वर्तमान प्रतिस्पर्धी विश्वमा शान्ति र मानवताका अग्रदूत गौतम बुद्ध जन्मिएको विश्वको अग्लो हिमाल सगरमाथा उभिएको तथा वीरता र परिश्रमको लागि प्रसिद्ध जनताको मातृभूमि नेपाललाई शिर ठाडो गरी समृद्धिको पथमा अग्रसर रहने तुल्याउन पार्टीलाई नेतृत्व दिने अठोट गरेको छु मैले राजनीतिक जीवनको आरम्भदेखि नै उठाउँदै आएको पार्टीको विधि पद्धति उद्देश्य लक्ष्य देशभक्ति र सिद्धान्तको झण्डालाई निष्ठा र दृढताका साथ फहराइरहन अघि बढ्ने सङ्कल्प गरेको छु यही दृढ सङ्कल्पका साथ पार्टीको विधान महाधिवेशनबाट पारित दस्तावेजमा उल्लेखित र अनुल्लेखित वा स्पष्ट गर्नुपर्ने निम्लिखित उद्देश्य लक्ष्य र मान्यताको आधारमा दुई हजार अठहत्तर साल माघ दस गतेदेखि बाह्र गतेसम्म चितवन जिल्लामा हुने नेकपा एमालेको दसौँ राष्ट्रिय महाधिवेशनमा केन्द्रीय अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गर्दछु